नमस्ते भाई बहिनीहरु, मेरो नाम विकास देसा। आज म तपाईहरुलाई हाम्रै घरमा अनि हाम्रो घर वरिपरि पाइने पातहरु यानी कि लिफ्सहरुको प्रयोग गरेर चाहिँ लिफ आर्ट बनाउन सिकाउन गइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ, एउटा उदाहरणको लागि मैले यहाँ पातको मात्र प्रयोग गरेर विभिन्न किसिमका क्राफ्टहरु यहाँ बनाएको छु। आज हामी यो भिडियोमा यस्तै किसिमका क्राफ्टहरु बनाउन सिक्ने छौं। रेडी हुनुहुन्छ तपाईहरु? पक्कै पनि रेडी हुनुहुन्छ होला। यसको लागि हामीलाई चाहिने सामानहरु मुख्यतया पहिलो नम्बरमा त हामीलाई विभिन्न रङ अनि आकार र प्रकारको पातहरु नै चाहियो। दोस्रोमा हामीलाई यो पातहरु टास्नको लागि ग्लू स्टिक चाहियो। त्यसपछि हामीलाई कुनै कुनै बेला चाहिँ पातहरु काट्ने पनि अवस्था आउन सक्छ, त्यही भएर हामीलाई कैची पनि चाहिन्छ। र पातहरु टास्नको लागि एउटा पेपर यानी कि जुनसुकै आकारको पेपर हुँदा नि हुन्छ, हाम्रो नर्मल स्कुलमा पढ्ने कापीमा पनि हामी टासेर यो क्राफ्ट चाहिँ गर्न सक्छौँ। ओके, अब रेडी हुनुहुन्छ? हामी क्राफ्ट बनाउन सुरु गर्छौँ है त। ल ओके, मसँग सँगै बनाउनु होला। ओके भाइ बहिनीहरू, सुरुमा हामी यो पातहरूको प्रयोग गरेर एउटा आकर्षक बर्ड यानी कि चरा बनाउँछ है त। सुरुमा म एउटा पात लिन्छु यो सेपको, त्यसपछि म यो पातको यो टुप्पोलाई अलिकति काटिदिन्छु अनि यो पातको आकारलाई अलिकति चराको टाउको सेप निकाल्नको लागि चाहिँ अलिकति यसरी बिस्तारै सेमी सर्कुलर म यसलाई काटिदिन्छु। ओके, ठ्याक्कै हुनु पर्दैन। अब यसलाई म के गर्छु, यहाँ हेर्नु होला, यो ग्लु स्टिकको सहायताले यसरी पेपरमा सुरुमा ग्लु हाल्छु। अलिकति सुकेको रहेछ ग्लु, त्यसपछि यसलाई म यसरी तास्दिन्छु। हेर्नुहोस् है कति सजिलो छ। त्यसपछि अब फेरि म अलिकति ठुलो पात लिन्छु, यो ठुलो पातलाई पनि अघि जस्तै चराको शरीरको आकारमा अलिकति मिलाएर काट्छु। हेर्नु होला, अब यसलाई टाउको पछाडि म यसरी यसरी टास्नेवालामा छु है त। अघि जस्तै ग्लु निकाल्नुहोस्, अलिकति यो पुरानो ग्लु भएर अलिकति यस्तो गाह्रो भइरहेछ। अब यसलाई यसरी मिलाएर टाउको सँगसँगै यसरी टास्दिनुहोस्। हेर्नुहोस् है, चराको सेप आउन लागिसकेको छ। अब चराको बिग यानी कि चुच्चोको लागि मैले यहाँ अलिकति फरक किसिमको फ्लावर यानि कि फ्लावरको बर्ड ल्याएको छु। अब यसलाई म यसरी टास्नेवालामा छु। तपाईँ एउटा मात्र टास्दा नि हुन्छ, अब म एउटा मात्र टास्दैछु है त। ओके, यसमा फेरि अलिकति गमले अप्ठ्यारो पारेको छ, यसलाई यसरी ओके चराको बिग पनि भयो। अब चराको पुच्छर राख्न गरेको छु म है, यसलाई हेर्नुहोस् त अलिकति फरक रङको पात भयो भने अझ राम्रो हुन्छ, त्यही भएर मैले अलिकति पहेँलो किसिमको पात पनि ल्याएको छु। यसलाई म अब तास्न गइरहेको छु, यसलाई बिस्तारै अलिकति यो सुकेको पातलाई काटिदिन्छु अनि अब यो चराको अलिकति पुच्छरको सेपमा यसलाई म काट्छु। ओके, अब यसलाई पनि यसरी चराको जिउको पछाडि भागमा यसरी गमको सहायताले हामी तास्न गइरहेका छौँ। तपाईँहरूले पनि घरमा यदि पातहरू छ भने यसरी नै गर्न सक्नुहुनेछ। यसलाई अब यसरी बिस्तारै तास्नु होला। ल हेर्नुहोस् त, हाम्रो चराको सेप लगभग आउन थालिसकेको छ। अब नेक्स्टमा चराको पखेटाको लागि म फेरि अर्को एउटा पात येल्लो खालको पातलाई पखेटाको सेपमा अलिकति मिलाएर टास्दैछु। अब यसलाई तपाईँले यसरी नै टास्दा नि हुन्छ, हेर्नुहोस् त पखेटा देखिन्छ। र यसलाई अझ राम्रो बनाउने भए चाहिँ अलिकति मिलाएर काट्दा पनि हुन्छ। ओके, यसलाई अब म फेरि यो ग्लुको सहायताले यसरी
यसरी कानेर सुहाउनु हुन्छ यसरी ताँस्छु ओके हेर्नुहोस् त हाम्रो चरा लगभग हाम्रो चरा कम्प्लिट हुन लागेको छ अब म चराको आँखा बन्न गइरहेको छु आँखाको लागि चाहिँ मैले यहाँ हेर्नुहोस् त एउटा रातो पात छ सानो साइजको यसलाई गोलो आकारमा काटेर म आँखा बनाउन गइरहेको छु है ध्यान दिनुहोस् है अब यसमा गोलो नै हुनुपर्छ भन्ने छैन जस्तो सेपको आँखा मनपर्छ तपाईँलाई त्यो चाहिँ तपाईँले बिस्तारै काटेर तास्दाने हुन्छ अब मेरो पनि गोलो चाहिँ भएन यसलाई अब म ग्लुको सहायताले यसरी आँखाको रूपमा तास्दैछु है त ओके अब बाँकी भयो चराको खुट्टा अब खुट्टाको लागि हेर्नुहोस् है हाम्रो पातको डाँठहरू छ हो यो डाँठहरू म भाँच्छु दुईवटा चाहियो हामीलाई एउटा दुईवटा पाएँ मैले अझ यो अझ राम्रो रहेछ पहेँलो खालको छ भने म फेरि पहेँलो खालकै युज गर्नेछु अहिले यता पहेँलो छैन जस्तो छ त्यही भएर हेर्नुहोस् है यसरी चराको दुईवटा खुट्टा पनि म राख्न गइरहेको छु यसलाई पनि गमको सहायताले एउटा खुट्टा तासेँ मैले त्यसपछि फेरि गमको सहायताले अर्को पनि खुट्टा तासेँ हेर्नुहोस् है चराको खुट्टा पनि भयो अब चरा त हावामा उड्न पनि सक्छ र रुखको हाँगामा बसिरहनु हुनसक्छ त्यही भएर म एउटा हाँगाको रूपमा फेरि एउटा ठुलो हाँगा तास्दै यसरी तास्दिन्छु ताकि चाहिँ यो रुखको हाँगामा बसेको जस्तो देखियोस् यसलाई फेरि ग्लुले तास्नुहोस् यसरी ओके ल हेर्नुहोस् है हाम्रो चरा बनेको छ तपाईँले पक्कै पनि आफैले पनि यो घरमा बनाउन सक्नुहुनेछ है त ओके यसरी हाम्रो एउटा आकर्षक चरा हामीले पातको सहयोगले बनाएका छौँ अब नेक्स्ट हामी पातकै सहयोगबाट एउटा सानो परिवार बनाउँदैछौँ ओके अब हामी परिवार बनाउन लागौँ है त ओके त्यसो भए अब हामी फेरि एउटा नयाँ क्राफ्ट बनाउन गइरहेका छौँ फेरि एकचोटि म डिफ्रेन्ट सेपको पात लिइरहेको छु हेर्नुहोला यो पातलाई म अलिकति भित्रबाट खोल्छु हेर्नुहोला ध्यान दिएर यसरी कैँचीको सहायताले यसलाई म काट्छु ओके अब यसलाई म यसरी यहाँनिर तास्न गइरहेको छु हेर्नुहोस् है अब फेरि अघि जस्तै ग्लुको सहायताले म यसलाई तास्नेछु ओके सुरुमा मैले यो तासेँ है अब चाहिँ हेर्नुहोस् है यो यस्तो खालको देखेको छ यसलाई अलिकति म मार्करको सहयोगले तपाईँहरूसँग मार्कर छैन भने पेन्सिल साइन पेन आफ्नो घरमा जे छ त्यो प्रयोग गरेर यसो सानो यसरी फेस जस्तो बनाउन सक्नुहुनेछ मैले यो कार्टुन सिम्पल टाइपको फेस बनाइदिएको छु ओके र नर्मल खालको फेस भएको छ ओके अब यो मान्छेको टाउको जस्तो देखेको छ है पक्कै पनि देखेको छ होला अब हामी यो मान्छेलाई लुगा लगाइदिन्छौँ है त अब लुगा कुन कलरको लाउने त हामीले लुगा हामी पहेँलो रङको लाउँ है त ओके पहेँलो रङ अब यसलाई लुगाको सेपमा सुरुमा बडीको सेपमा अलिकति काट्नु होला यसलाई ह्युमेन बडी हामीलाई थाहा नै छ कस्तो हुन्छ अलिकति यसलाई जिउसम्म मात्रै सुरुमा हामी तासौँ ओके यहाँ हेर्नु होला यसरी मैले तासेँ भने यो अब मान्छेको जिउ जस्तो देखिन्छ ओके म यसलाई तास्न गइरहेको छु है त ओके यसलाई अब यसरी बिस्तारै मिलाएर तास्नु होला हेर्नुहोस् है मान्छेको जिउ जस्तो यो देखिन थालेको छ अब त्यसै गरी म फेरि अर्को सानो पात लिन्छु एउटा अघि जस्तै पात यसलाई पनि अघिकै सेम प्रोसेसमा अलिकति भित्रबाट काट्छु ओके अनि त्यसपछि यसलाई पनि यसरी म तास्दिन्छु है अब यसलाई फेरि ग्लुको सहायताले
यसरी मजाले यो ग्लू अलिकति हाम्रो निस्केको छ यसलाई म अब हातैले ओके यसलाई यसरी बिस्तारै तास्छु अलिकति यो पातको सेपलाई अघि जस्तै ह्युमेनको फेसमा निकाल्न अलिकति फेरि टुप्पो यहाँ अलिकति निस्केको छ यसलाई म काटिदिन्छु ओके त्यसपछि अघि जस्तै मार्करको सहायताले फेरि एउटा फेस बनाउँछु म ओके अब यसलाई पनि लुगा लगाइदिउँ यसको लागि अब यसलाई चाहिँ म लुगा हरियो नै लगाइदिन्छु है त एउटै खालको लुगा फेरि के लगाइदिने दुवैजनालाई ओके यसलाई अलिकति ठ्याक्कै जिउको सेपमा काटौँ ओके अब यो अलिकति देखिन थालेको छ मान्छे जस्तै अब यसलाई पनि फेरि ग्लुले हामी तास्छौँ ओके यसलाई यसरी बिस्तारै हामी फेरि यसरी तातिन्छ हेर्नु है एउटा ठुलो मान्छे र एउटा सानो मान्छे जस्तो यो देखिन थालिसकेको छ अब यसमा हातहरू हालौँ हातहरूको लागि हामी येल्लोमा येल्लो कलरको अनि हरियोमा हरियो कलरको हाल्छौँ यसरी हामीले हातहरू यसरी मिलाएर हामी हाल्न सक्छौँ यसलाई यसरी मिलाएर हातको सेपमा यसरी तास्दिनु होला त्यसपछि हरियो लुगा लगाएको मान्छेको लागि हरियो नै हात हामी हाल्छौँ यो एउटा मैले लिएको छु अब यसलाई म बिस्तारै हातको सेपमा काट्छु अनि यसरी तास्दिन्छु ओके यसलाई अब यसरी म तास्छु अब यो एकअर्काको हात समाएर बसेको चित्र जस्तो देखिन्छ ओके अब म यिनीहरूको खुट्टा टास्न गइरहेको छु खुट्टाको लागि अघि जस्तै कलर कम्बिनेसन मिलाएर म तास्न गइरहेको छु ओके कलर कम्बिनेसन नगरौँ रेड ग्रिन लुगा लगाएको मान्छेको लागि म येल्लो जामा प्रयोग गर्दैछु अब यो अलिकति राम्रो देखिन्छ होला ओके तपाईँहरूले मजाले हेर्दै हुनुहुन्छ भन्ने आशा गर्दैछु म र पक्कै पनि बुझ्दै पनि हुनुहुन्छ होला यो एकदमै सजिलो छ कुनै गाह्रो अप्ठ्यारो केही छैन यसमा पातलाई हामी काट्दै टाँच्दै मात्र जाने हो अब हेर्नुहोस् मैले एउटा अर्को सेकेन्ड मान्छेको यसरी जामा यानि कि फ्रक पनि बनाइदिएँ अब यो एउटा मजाको मान्छे देखिन थालिसकेको छ अब त्यसै गरी ठुलो ठुलो मान्छे यानि कि ठुलो मान्छेमा हामी अब कुन रङको जामा लाउन दिन्छौँ त है त्यो पनि हाम्रो हातको कुरा हो यसमा चाहिँ म अब कलर कम्बिनेसन राम्रो होस् भन्ने हिसाबमा ग्रिन ग्रिन कलरको पातको जामा बनाउन गइरहेको छु ओके ग्रिन कलर कहाँ छ ओके यो अलिकति नसुहाएको जस्तो देखियो ग्रिन कलर ओके अब सिङ्गो पात रहेनछ ग्रिन त्यही भएर म यसलाई आधी आधी टुक्रा टुक्रा टास्न गइरहेको छु एउटा भाग र अर्को भाग यसलाई साइज मिलाएर
काट्नु होला अब हेर्न सक्नुहुन्छ एउटा ठुलो मान्छे अनि एउटा सानो मान्छे जस्तो यो देखिएको छ अब यसलाई कम्प्लिट गर्नको लागि दुवैको दुईटा हातहरू कम्प्लिट गर्दिउँ ओके अब हात हामी राख्न गइरहेका छौँ यो सानो मान्छेको हात त्यसपछि अब ठुलो मान्छेको हात पनि हामी हान्न गइरहेका छौँ ओके ल हेर्नुहोस् त यसरी पातैको सहायताले पनि हामी मान्छेको क्राफ्ट हामी गर्न सक्छौँ यो राम्रो छ कि छैन पक्कै पनि राम्रो लागेको हुनुपर्छ तपाईँहरूलाई र तपाईँहरूले पनि यस्तै पातको प्रयोग गरेर विभिन्न क्राफ्टहरू बनाउनु हुनेछ भन्ने आशा पनि लिएको छु है त ओके भाइ बहिनीहरू आज हामीले दुईटा क्राफ्टहरू बनाएका छौँ त्यो पनि हाम्रै वरिपरि पाइने पातहरूको मात्र प्रयोग गरेर अब एकचोटि फेरि हेरौँ आजको हाम्रो काम कस्तो देखेको छ भनेर हेर्नुहोस् राम्रो बनेको छ कि छैन पक्कै पनि राम्रो बनेको छ होला र म आशा गर्दछु कि तपाईँहरूले पनि यस्तै किसिमको क्राफ्टहरू चाहिँ घरमै बसेर सुरक्षितसँग यो गर्न सक्नुहुनेछ र यस्ता किसिमका क्राफ्टहरू गरेर फोटो खिचेर यो भिडियो पोस्ट गरेको लिङ्कमा कमेन्ट बक्समा आफ्नो फोटोहरू पनि राख्न सक्नुहुनेछ है त म तपाईँहरूको फोटोहरूको प्रतीक्षामा हुनेछु ओके थ्याङ्क यू